आजको बेसार लाउने काम आज पेट पाल्न पर्यो घर काम गरेर भयो नि बाहिर जाने भनेको बाहिर पनि हुँदैछ प्रोसेसिङ हेर्नुहुन्छ हेर्न सक्नुहुन्छ अब यो बिउ हामीले लगाउँछ यसमा मकै छर्ने हो बिउ अब हाल्न सुरु हुन्छ पनि रेडी भइसकेको छ वेलकम ब्याक टु माई न्यू भिडियो आज म हजुरहरूलाई काम गरेको भिडियो देखाउँछु एग्रिकल्चर म गोठमा आएको छु काम गर्नको लागि तपाईले देख्नुहुन्छ मेरो काम आजको बेसार लाउने काम आज बेसार लाउने हो के गर्ने गाइज नेपालमा काम गर्न पर्यो पेट पाल्न पर्यो घर काम गरेर भयो नि यस्तै छ बाहिर जाने भनेको बाहिर पनि हुँदैछ प्रोसेसिङ के गर्ने आज बेसार लाउने हो मेरो बारीमा तपाईले हेर्नु होला बेसार लाएको पनि भिडियो म अहिले आफ्नो गोठमा आइसकेको छु आज हामीले के काम गर्ने हो बेसारको बिउ निस्किसकेको छ बिउ हेर्नुहुन्छ हेर्न सक्नुहुन्छ अब यो बिउ हामीले लगाउँछौँ खेतमा बेसारको बिउ बेसार लगाउने मेरो बारी यही बारीमा बेसार लगाउने हो आज यसमा मकै छर्ने हो बेसारको बिउ पनि आइसकेको छ ल कहाँ लाउने हो गरे हामीले यो बेसार खेतमा लाउने हो हामीले बेसार लाउने पहिलो स्टेप हेर्नु होला म घेरा खार्छु यो पहिलो स्टेपमा बिउ अब हाल्न सुरु हुन्छ पनि रेडी भइसकेको छ अब यो यसको सेकेन्ड स्टेप बेसार हाल्ने यो लाइनिङमा तपाईले हेर्नु होला थर्ड स्टेप बिउ राखिरहेको छ मैले बहिनी यो के गरिरहेछ हामीले यो कति स्टेप गरे यो सेकेन्ड स्टेप थर्ड स्टेप सुरुमा खन्नी त्यसपछि लाइनिङ खिच्ने बिउ राख्ने ल हालम पनि खिचेर रेडी भइसकेको छ अब चौथो स्टेप अब बेसार पुर्ने हो माथिबाट ढिक लाउने हो तपाईले भिडियोमा हेर्नु होला बेसारको बिउ गाइज के खाले हेर त भात कस्तो लाग्छ यार यस खाइदेऊ त नाइ
नाही कहिल बा कहीं होला नहीं बोला मामा नाना भन कौन लाया यार फिर लगा था फेरि कौन लाया यार किन ल्याइदिउँ करेन्ट अब किन ल्याइदिउँ करेन्ट करेन्ट लाग्यो कि पुष्पराज भन्यो त पुष्पराज हैन पारा भन्ने पारा पारा गरिदे पहिला पारा हो पारा चिच्चारा के चिच्चारा पारा गर्नु त हाँस त यो बौला म्यान हो के बौला म्यान हाम्रो म्याडमले हस्ती आइता लिमिट राखाइला यहाँ बिउ ल्याउनु भएको छ बेसारको बिउ थर्ड स्टेप पनि पुरा भइसकेको छ अहिले लाइनमा बिउ हालिसकेको छ मैले हामीले गाइज चौथो स्टेप यही बिउ माथि हाल्ने हो तपाईले हेर्नु होला के हाल्ने हो माटो हाल्ने हो यही बिउ माथि यसरी हाल्ने भिडियो हेर्नु होला बिना स्किप गरिकिन तपाईले सब देख्नुहुन्छ हेर्नु होला माटो हालेको है हजुरहरूले देख्नु भइसक्यो होला एक साइडको ड्याम बनाएर भ्याइयो अब अर्को साइड छ ड्याम बनाउन यो पनि हेर्नु होला है गाइज गाइज म पनि काम गर्न सुरु गर्छु हेर्नु होला है सेकेन्ड साइड पनि भ्याइयो काम गरेर यो चाहिँ सेकेन्ड साइड है यताको फर्स्ट साइड ल आजलाई यति नै काम पनि गरेर भइसकेको छौं तपाईलाई कस्तो लाग्यो भिडियो हेर्नु होला कमेन्ट पनि गर्नु होला बिना स्किप गरिकिन हेर्नु होला ल आजलाई यति नै ओके बाय भिडियो कस्तो छ भनिदिनु होला कृपया हजुरहरूले